हेलो साथीहरु, आज चाहिँ हामी जाँदैछौँ दौरा थकालीमा खाना खानको लागि। अनि आजको डिनर चाहिँ प्यारी निनी गंगा निनीको तर्फबाट हो। उहाँ चाहिँ कतै जाँदै हुनुहुन्छ, सो लेट्स सी के हुन्छ। अनि यता यिनीहरुको आफ्नै दुनिया छ। अनि हामी पुग्यौं दौरा थकालीमा। के छ ललिताको हाल कमेन्ट्स? ठिकै छ अहिलेसम्म, फाइन गुड। हजुर कस्तो छ? ठिक छु। एन्ड द गाइज वेलकम टु माई सिस्टर ब्लगिङ। आयो रे मा यसरी हो ला 816 हो क्या लिने के भन्न चाहनुहुन्छ हजुर? होइन एकचोटि अब रुफटपमा हेर्नु आज मेन फोकस चाहिँ हाम्रो गंगा निनीलाई हुनेछ। अनि हामी बस्ने ठाउँ चाहिँ उहाँहरूको ट्विन्स हेर्नु। अनि यता चाहिँ हाम्रो सिन छ गाइस है। वाउ, यो चाहिँ हाम्रो बस्ने हो। सो हाम्रो जेठी निनी हो, उहाँ चाहिँ कता जानुभयो? जेठी छोरी, माइली निनीको छोरी। उहाँ चाहिँ मेरो मामा हो। एकदमै भाइस म्याचिङ हुन्छ मामा, होइन? यस्तो मिल्ने मामा हो नि फ्यामिलीमा, 100% भाइस म्याचिङ विथ मामा एन्ड मेरो। केही भन्नु मन छ मामा? सक्यो गाइस, बाई बाई। बाई बाई भन्नु। अनि बस्ने खाने ठाउँ फिक्स भइसकेपछि केक काट्नतिर लाग्यौँ। है गाइस, हाम्रो निनीले चाहिँ विस माग्दै हुनुहुन्छ। ह्यापी सेफ जर्नी निनी। हेलो गाइज, आज चाहिँ हामीले दिदीको क्यामेरा हाइज्याक गरिदिएको कि हामी चोरी गरिदिएको छौँ होइन। यो क्लिप चाहिँ भ्लगमा आउनु पर्यो होइन। दिदी प्लिज भ्लगमा राखिदिनु होला। हामी फेरि ब्याक भएछौँ एउटा नयाँ अपडेट लिएर। हामीले नि टन्नै अर्डर गरेका छौँ कि फिस, मटन, चिकन होइन, 3टा आइटम, ढेँडो। सबैजनाले त्यही खाने भयो। दुईटा चिकन खाली, एउटा फिस खाली। फ्युचर स्टार हो यो। ऊ पनि फ्युचर स्टार हो होइन? होइन हो, म पनि हो। तर सुन्दैन होला है तपाईँको भ्लगमा। छिटो 1K हुनु पऱ्यो। छिटो 1K पुऱ्याइदिनु, छिटो 1K पुऱ्याइदिनु, छिट्टै। डेली गर्नुपर्छ है दिदी तपाईँले चाहिँ। डेली भ्लग आउँछ कि होइन। 1K पुऱ्याइदिनु छिट्टै। 1Kमा चाहिँ तपाईँलाई एउटा चक्लेट दिन्छु कि। छिट्टै पुऱ्याइदिनु है 1K, छिट्टै। अनि त्यसपछि 2K को टार्गेट गरौँ है। 20K प्लिज होइन, 1K पहिला। हजुर हस्, हाम्रो दिपक भाइलाई लगाइछु। 1K भएपछि भेट्छु है म। यहाँ के भन्नु खोज्नु अब? त्यो खास गरी दिदी भेज
सरी है अघि न चाहिँ खास गरी टेक्निकल प्रब्लममा दिदी भेजिटेरियन होइन क्या त्यो माछा नि खाने अनि त्यो अन्डा पनि खाने कसरी यस्तो नमुना छ कि माछा चाहिँ खानु हुने रे चिकन चाहिँ खानु नहुने रे चम्म छैन यो भ्लग आउनु पर्यो त्यति हो दिदी आयो हाम्रो खाना खायौँ ल हामीले चाहिँ खाना खाइसक्यौँ कि भर्खरै खाएको अनि रेटिङ दिउँ हामी दाउरा थकालीकोमा आएको हौँ कि आज रेटिङ 7 out of 10 What about you? 7 त्यस्तो वाउ चाहिँ छैन है एक्सपेक्टेसन जस्तो वाउ चाहिँ छैन रमाइलो गरेर खाना खाएर सो गङ्गा निनीलाई धेरै धेरै धन्यवाद भन्दै लाग्यौँ घरतिर यो चाहिँ गङ्गा निनी जाने दिनको हो सो गङ्गा निनी चाहिँ कोरिया जाँदै हुनुहुन्छ अनि यो दिन चाहिँ हामी यसरी स्टार्ट गर्छौँ
होइन तपाईँ घरमै छोडेर जाने कुनै कुनै मोमेन्टहरू यस्तो हुन्छ जसमा खुसी पनि हुन्छ सँगसँगै दुःख पनि मिक्स मोमेन्ट हुन्छ सो त्यही हो निनी जाँदै हुनुहुन्छ लाइफको न्यू च्याप्टर सुरु गर्दै हुनुहुन्छ बट हामीलाई छोडेर जानु छुट्टै दुःख थियो अनि त्यही हो निनीलाई शुभयात्रा भन्दै निनीको नयाँ लाइफको नयाँ च्याप्टर भनौँ जर्नीलाई शुभ जर्नी भन्दै